वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक तह 4 नगद र प्रशासन पेटेस्ट 2078 को डे 14 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस डे 14 मा भने खण्ड ख व्यवस्थापन र लेखा अन्तर्गतको टपिक मानव संसाधन व्यवस्थापनबाट प्रश्नोत्तरहरू रहेका छन्। र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य बैंक तह 4, 5, 6 सबै लेभलको तयारी भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। तपाईहरु हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ तलका मध्ये कुन कुन एचआरएमका क्यारेक्टरिस्टिक्स हुन्। अप्सन्सहरू रहेको छ। ए एचआरएम इज अ फिलोसफी, बीमा रहेको छ एचआरएम इज ह्युमन बिङ्स सेन्टर्ड, सीमा रहेको छ एचआरएम इज अ कन्टिन्युअस प्रोसेस। र यसको उत्तर रहेको छ सबै उत्तर सही हुन्। र एचआरएमको क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ एचआरएम इज फिलोसफी, एचआरएम इज ह्युमन बिङ सेन्टर्ड, एचआरएम इज कन्टिन्युअस प्रोसेस रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ तलका मध्ये कुन एचआरएमका फङ्सन हुन्। अप्सन्सहरू रहेको छ। ए एक्विजिसन फङ्सन, बी डेभलपमेन्ट फङ्सन, सी युटिलिकेसन फङ्सन, डी माथिका सबै। र यसको उत्तर रहेको छ सबै फङ्सनहरू। यहाँ दिएको अप्सनमा सबै फङ्सनहरू चाहिँ एचआरएमका फङ्सनहरू हुन्। त्यस्तै तलका मध्ये कुन एचआरएमका अब्जेक्टिभ्स होइन। अप्सन्सहरू रहेको छ। ए फङ्सनल अब्जेक्टिभ्स, बी पर्सनल अब्जेक्टिभ्स, सी सोसल अब्जेक्टिभ्स, डी डेभलपमेन्ट अब्जेक्टिभ्स। र यसको उत्तर रहेको छ डेभलपमेन्ट अब्जेक्टिभ्स चाहिँ एचआरएमको अब्जेक्टिभ अन्तर्गत पर्दैन। त्यस्तै तलका मध्ये एचआरएमका च्यालेन्जेस कुन कुन हुन्। अप्सन्सहरू रहेको छ। ए ग्लोबलाइजेसन, बी कन्टिन्जेन्ट वर्कफोर्स, सी कम्प्लेक्सिटी, डी माथिका सबै। र यसको उत्तर रहेको छ सबै। त्यस तलका मध्ये कुन एचआरएमका क्यारेक्टरिस्टिक्स होइन। अप्सन्सहरू रहेको छ। ए सोसलाइजेसन, बी कम्पेन्सेसन, सी मोटिभेसन, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। What is related with overall development of individuals? अप्सन्सहरू रहेको छ। ए डेभलपमेन्ट, बी ट्रेनिङ, सी युटिलाइजेसन, डी करियर डेभलपमेन्ट। र यसको उत्तर रहेको छ करियर डेभलपमेन्ट। त्यस्तै विच इज वान अफ द इम्पोर्टेन्ट आउटपुट्स अफ एचआरएम सिस्टम। अप्सन्सहरू रहेको छ। ए प्रफिट, बी प्रोडक्टिभिटी, सी गोल अचिभमेन्ट, डी क्वालिटी अफ वर्क लाइफ। र यसको उत्तर रहेको छ क्वालिटी अफ वर्क लाइफ। त्यस्तै आठौँ प्रश्न रहेको छ तलका मध्ये एचआरपी ह्युमन रिसोर्स प्लानिङका क्यारेक्टरिस्टिक्स कुन हुन्। अप्सन्सहरू रहेको छ। ए कन्टिन्युअस प्रोसेस, बी फ्युचर ओरिएन्टेड, सी गोल डाइरेक्टेड, डी माथिका सबै। र यसको उत्तर रहेको छ सबै। त्यस्तै विच इज नट द इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ एचआरपी। अप्सन्सहरू रहेको छ। ए फोकसेस अन गोल्स, बी डेभलपमेन्ट अफ ह्युमन रिसोर्स, सी किप्स रेकर्ड्स, डी ग्लोबलाइजेसन। र यसको उत्तर रहेको छ ग्लोबलाइजेसन। त्यस्तो अर्को प्रश्न रहेको छ द टर्म एचआर strategy refers to the specific HR course of action the company pursues to achieve its item. Who says this statement? यो कसको भनाइ हो भनेर रहेको छ। अप्सन्सहरू रहेको छ। ए क्याथरिन एन्ड लिन्डा ग्राटन, बीमा रहेको छ स्कुलर एन्ड वकर 1990, सीमा रहेको छ ग्यारी डेस्लर, डीमा रहेको छ ब्यामबर्गर एन्ड मेसोलम। र यसको उत्तर रहेको छ ग्यारी डेस्लर। त्यसो अर्को प्रश्न रहेको छ वाट आर द बेनिफिट्स अफ ह्युमन रिसोर्स इन्भेन्ट्री। अप्सन्सहरू रहेको छ। ए प्रोभाइड्स इन्फर्मेसन, बी फेसिलिटेट्स एचआरएम फङ्सन्स, सी क्विकली रेफरेन्स, डी अल अफ द अबभ। यसको उत्तर रहेको छ अल अफ द अबभ। त्यसै तलका मध्ये मानव व्यवस्थापकीय कार्य कुन हुन्। अप्सन्सहरू रहेको छ। ए क्षतिपूर्ति, बी अनुसन्धान, सी निर्देशन, डी अभिलेख। र यसको उत्तर रहेको छ निर्देशन। वाट आर द फङ्सन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम। एचआरएम इज अ philosophy, B HRM is a system, C HRM is a pervasive, D none of the above। यसको उत्तर रहेको छ none of the above। त्यस्तो अर्को प्रश्न रहेको छ तलका मध्ये मानव संसाधनको सम्भार अन्तर्गत पर्ने कुराहरू कुन कुन हुन्। अप्सनहरू रहेको छ। ए सुरक्षा तथा स्वास्थ्य, बी तालिम विकास,
सी नियन्त्रण र अनुशासन, डी कुनै पनि होइन र यसको उत्तर रहेछ सुशासन, सुरक्षा तथा स्वास्थ्य। त्यस्तै मानव संसाधन व्यवस्थापनका समकालीन चुनौतीहरू कुन कुन हुन्? अप्सनहरू रहेको छ ए जनशक्तिमा विविधीकरण, बी प्राविधिक परिवर्तन, सी कानुनी वातावरण, डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै। त्यस्तै वाट आर द एप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङ? अप्सन्स रहेको छ ए क्वान्टिटेटिभ एप्रोच, बी क्वालिटेटिभ एप्रोच, सी मिक्स्ड एप्रोच, डी अल अफ द अबभ र यसको उत्तर रहेको छ अल अफ द अबभ। त्यस्तै वाट आर द प्रब्लम्स अफ ह्युमन रिसोर्स प्लानिङ HRP इन नेपाल? अप्सन रहेको छ ए गभर्मेन्ट इन्टरफियरेन्स, बी ल्याक अफ स्ट्राटेजिक प्लानिङ, सी नेग्लेक्टेड प्राइभेट सेक्टर, डी अल अफ द अबभ र यसको उत्तर रहेको छ माथिका सबै अल अफ द अबभ। 18औं प्रश्नमा रहेको छ ड्यास रिफर्स टु डिलिङ बिट्विन म्यानेजमेन्ट एन्ड अ वर्कफोर्स द्याट इज अलरेडी युनियनाइज्ड। अप्सन्स रहेको छ ए कम्पनसेसन, बी ट्रेनिङ एन्ड डेभलपमेन्ट, सी लेबर रिलेसन्स, डी अल अफ द अबभ र यसको उत्तर रहेको छ लेबर रिलेसन्स। लेबर रिलेसन्स रिफर्स टु डिलिङ बिट्विन म्यानेजमेन्ट एन्ड वर्कफोर्स द्याट इज अलरेडी युनियनाइज्ड। त्यसै वाट आर द स्टेप्स अफ सक्सेसन प्लानिङ? अप्सन रहेको छ ए आइडेन्टिफाई द क्रिटिकल पोजिसन, बी डिटरमाइन वाट स्किल्स पिपल इन दोज पोजिसन्स निड, सी फाइन्ड एन्ड एक्सेस पोटेन्सियल सक्सेसर्स, डी अल अफ द अबभ र यसको उत्तर रहेको छ अल अफ द अबभ। त्यस्तै आजको अन्तिम प्रश्नमा आएको छ तलका मध्ये मानव संसाधन प्राप्ति अन्तर्गत पर्ने कुराहरू के हुन्? अप्सन्सहरू रहेको छ ए कार्य विश्लेषण, बी ए र सी, सी छनौट, डी कुनै पनि होइन र यसको उत्तर रहेको छ ए र सी कार्य विश्लेषण र छनौट। हवस् साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर पनि क्लास लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। त्यसको जानकारीको लागि पनि सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।